This is the cake. This is the book. One, two, three, go. Happy birthday to you. Go. One, two, three, go. So pretty. My channel, I told you, but I was not your cousin. To be honest, more like this than one, but you are not. He's only potty. Costor, I'm here. You did a bug again. Costor, I'm here. Costor, I'm here. Oh my god.
केक पनि थियो म चाहिँ मेरो यो भिडियोको चाहिँ रियाक्सनहरू चाहिँ मेरो साथीहरू खिचिदिएको छ त्यो रियाक्सनहरू मैले एड गरिदिन्छु ल त्यो सरप्राइज होला मकै म त यो पार्ट त झन् कस्तो मकै थियो अर्को बुकी चाहिँ के छ भन्दाखेरि चाहिँ बटरफ्लाई कस्तो राम्रो के बुक्यो त चाहिँ मलाई मेरो साथी सा र विकलाई पठाइदिनु भएको थियो यस्तो मन परेको यस्तो मन परेको यहाँ लाइक पनि बोल्छ कि म मलाई देखाउँदिनँ लाइफ पनि यस्तो राम्रो थियो यस्तो खुसी भएर म यो बुके देखेर यस्तो खुसी भएको थिएँ नि यस्तो खुसी भएको थियो सो थ्याङ्क यू सो मच निशा र बिकल दाई उहाँहरू चाहिँ अहिले युके हुनुहुन्छ निशा र बिकल दाई अब यत्रो टाढाबाट यसरी सरप्राइज गरिदिएकोमा एकदमै धेरै धेरै धन्यवाद है तिमीलाई सी यु भेरी सुन अनि छिट्टै आएर भेटेर घुम्न जानुपर्छ ल सो वन्स अगेन थ्याङ्क यू निशा र बिकल दाईलाई एकदमै मन परेको थियो मलाई यो चाहिँ सो अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो रामेनको डेट गएन भन्दा म त यो यत्तिकै राख्थेँ म त यो बुके चाहिँ मलाई मेरो दिदी अम्सुक दिदीले पठाइदिनु भएको थियो सो सरप्राइज गर्नुभएको थियो बेलुका चाहिँ आसमाले हेरेर आएको थियो कि सो एकदमै धेरै धेरै थ्याङ्क यू अम्सुक दिदीलाई दिदीले झन् कप केक केकहरू सबै यति धेरै पठाइदिनु भएको थियो क्या अनि प्लस बिहान मन्दिर जाने बेलामा त्यो कुर्ता पनि दिदीले मलाई दिनुभएको क्या सो अम्सुक दिदी एकदमै धेरै थ्याङ्क यू तपाईँलाई सबै राम्रै खुवाउँदै त कस्तो राम्रो क्या यो बुके चाहिँ म यो खान्न म यसरी नै राख्छु सधैँभरि तर डेट भयो भने त खानु पऱ्यो नि है त्यस्तो वेस्ट हुन्छ नि त रामेन बुके अनि के छ भन्दाखेरि चाहिँ ब्याग यो ब्याग चाहिँ मलाई रूपचन्द दाई र शर्मिला दिदीले दिनुभएको यो ब्यागभित्र चाहिँ पैसा पनि थियो सो एकदमै धेरै थ्याङ्क यू रूपचन्द दाई र शर्मिला दिदीलाई अनि अर्को गिफ्ट चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याग म चाहिँ यो बहिनी योपालि चाहिँ बर्थडेमा कति धेरै ब्याग पाएँ तर कस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्या एउटा चाहिँ ट्राभल गर्दाखेरि चाहिँ अनि एउटा अर्को चाहिँ सोल्जर ब्याग अनि अर्को यो चाहिँ साइड ब्याग यो चाहिँ मलाई जेभिन र एसजे दाईले दिनुभएको छ सो एकदमै धेरै थ्याङ्क यू जेभिन भाइ र एसजे दाईलाई यो चाहिँ हिट कलेक्सनबाट है यो ब्याग पनि अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ सोसा दिदीले चाहिँ मलाई पैसा दिनुभएको थियो अब तपाईँले त्यो भिडियोमा हेर्नु भयो होला अनि प्लस मुस्कान सुप्रेको चाहिँ पेन्डिङमा छ त्यही भएको छ अनि नेक्स्ट चाहिँ मलाई चाहिँ भेट्न भनेर चाहिँ पलिन आएको थियो पन्तालाई चाहिँ बर्थडेमा चाहिँ पन्त चाहिँ आउन भ्याएन भनेर ऊ चाहिँ नेक्स्ट चाहिँ मलाई भेट्न आएको थियो सो मलाई चाहिँ पनिता र रोजिना है रोजिना चाहिँ मेरो कलेजदेखिको स्कुलको पनि साथी हो प्लस कलेजमा चाहिँ मेरो ऊ चाहिँ बेन्च पार्टनर थियो क्या चाहिँ रोजिना र पनिताले दिएको है अनि थ्याङ्क यू सो मच रोजिना र पनितालाई अनि ब्यागभित्र चाहिँ अर्को ब्याग मैले भने नि मैले पहिले चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट ब्यागहरू पाएको छु क्या सो एकदमै धेरै धेरै थ्याङ्क यू रोजिना अनि पनितालाई प्लस अर्को चाहिँ यो वेस्ट कोट छ जस मलाई चाहिँ यस्तो लगाउनु मन लागिराखेको थियो सो एकदमै धेरै थ्याङ्क यू रोजिना र पन्तालाई फेरि पनि कतिचोटि थ्याङ्क यू भयो हौ के भन्थ्यो मलाई यो गिफ्टहरू सो एकदमै धेरै थ्याङ्क यू रोजिना र पनितालाई अनि अर्को दिन फेरि म बजार गएको थिएँ बजारमा क्रिस्टल कलेक्सनमा गएको थिएँ म ज्याजिन ऊ चाहिँ मेरो एकदमै मिल्ने साथी हो है ऊ बढ्दै गइसक्यो पर पछि उसले कि चाहिँ मलाई स्टोरमा गएर केक अनि बेन्टो केक राखेको रहेछ प्लस यो फ्लावर पुरा सरप्राइज गरिरहेको एकदमै धेरै थ्याङ्क यू फ्लावरको लागि यति नै थियो मेरो गिफ्टहरू मलाई चाहिँ मेरो आन्टी आमा माइजहरू चाहिँ मलाई पैसा दिनुभएको थियो अनि प्लस मम्मीको गिफ्ट चाहिँ पेन्डिङले चाहिँ मम्मी मलाई चाहिँ गिफ्ट पठाउँदै यति नै थियो मेरो आज अनि पिर्सेको यो चाहिँ गिफ्ट मैले आफूलाई दिएको सो त्यही हो गाइस यति नै थियो मेरो गिफ्टहरू अनएक्सपेक्टेडली बर्थडे चाहिँ एकदमै रमाइलो भयो सो थ्याङ्क यू सबैजनालाई आई होप यु गाइस इन्जोयड अनि डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई च्यानल सो नेक्स्ट भिडियो गाइस बाई बाई